सभामुख महोदय, आज हामी अलिकति नयाँ परिस्थितिमा सरकार पुनर्गठन भएको राजनीतिक दलहरूको सरकारमा सहभागिताको परिस्थिति अलिकति बदलिएको र सम्माननीय प्रधानमन्त्री ज्यूले फेरि विश्वासको मतका लागि यस सदन समक्ष आग्रह गर्दै प्रस्ताव प्रस्तुत गर्नुभएको अवस्थामा हामी यहाँ उपस्थित भएका छौँ र मैले प्रधानमन्त्रीज्यूको वक्तव्य प्रस्ताव वक्तव्य राम्ररी सुने उहाँको तर्क विश्लेषण किन सरकार पुनर्गठन गर्नु पर्यो भन्ने कारण र उहाँ के चाहनुहुन्छ अब यसपछि भन्ने कारणहरू के का लागि यसो गर्नुभयो भन्ने कुरा सबै कुराहरू उहाँले यतिकोलाई सविस्तारै भन्नुपर्छ बताउनुभयो र कुराहरू कारणहरू चित्त बुझ्दो छ। म समर्थनबाटै सुरु गर्छु। यस सदनले सबैले मिलेर नै यसलाई यस प्रस्तावलाई पारित गर्नु वाञ्छनीय छ जस्तो लाग्छ। अब पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली कङ्ग्रेस भोटै नमागिकन अत्तारिएर हौसिएर उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेका थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले समर्थन गरेँ। पोहोर समर्थन गर्न हुने पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो? फेरि ठ्याक्कै टर्न एबाउट मान्छे उही अनि पोहोर पनि नेपाली कङ्ग्रेस सरकारमा थिएन है त्यस बेलासम्म। भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली कङ्ग्रेसको तर्फबाट अस्तिको माननीय रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली कङ्ग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन होइन र गर्दै गर्दैन। हजार चुहा खाके बिल्ली चली कण्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि, हजारवटा मुसा खाएपछि बिरालो कण्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति। अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई। वाह, सबै कुरा बिर्सिएर हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ। राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली कङ्ग्रेसले। राम्रो जति सबै आफूले गरे, अरूलाई एक छेउ जस दिन्छ। यसपल्ट पनि हाम्रा नेपाली कङ्ग्रेस मात्रै होइन अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि। यो सरकार परिवर्तन यताउता खतरा खुत्रु कि सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो कुन देश आयो कसले गर्यो भनेर कहाँ अर्कालाई जस दिए? हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति। उहाँले अघि नै भन्नुभयो नेपाली कङ्ग्रेसलाई मैले नेपाली कङ्ग्रेसको कार्यक्रम थियो त्यस कार्यक्रममा मैले भनेको थिएँ यो पुष 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन हो क्यार
गठबन्धनमा रमाएर मस्तले इन्जोय गरिराख्या काङ्ग्रेसको तलाउमा ढुङ्गा फ्याट्ट फ्याँकेर किन तरङ्ग ल्याउने म त्यतापट्टि छैन भनेको थिएँ मैले तरङ्ग ल्याउन चाहिँ केही भनेर तर बुझ्न त कङ्ग्रेसले अलिअलि बुझ्या हुँदो अस्ति मलाई आनन्द लाग्यो मैले 73 साल साउनमा यसै रोस्टमबाट भनेको थिएँ त्यस बेला मैले भनेको एउटा कुरा अस्ति उद्धरण गरेको त भन्नु भएन तर उद्धरण जस्तै गरेर भन्नुभयो अहिले नयाँ समीकरणमा आएका मित्रहरूलाई होस् र होस् है भनेर त्यो कुरा मैले 73 सालमा भनेको थिएँ यहाँहरूलाई बहत्तर सालमा हामीले 70 को चुनावपछि नेपाली कङ्ग्रेसको मेजोरिटी थिएन हामीले नै नेपाली कङ्ग्रेसलाई म अग्रसर भएर के भने भने नेपाली कङ्ग्रेस हामीभन्दा 2 सिट भए पनि बढी होला बढी छ 2 सिट बढी छ भने उसले प्राथमिकता पाओस् नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्री हुनुहोस् त्यसपछि हामी हुन्छौँ त्यो सहमति भएको थियो लिखित गरौँ भन्ने कुरा भएको थियो मैले भने लिखित किन गर्ने त्यो लिखित बोकेर नेपाली कङ्ग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई के गर्ने त्यसको के काम छ अब पालना गर्ने हो भने वचन काफी छ धेरैपल्ट कागज गरेर ती कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगरौँ परेन भने पछि त सहमति कता हो कता प्रस्ताव गर्नु होला भने त आफै उम्मेदवार हुन पो पुगिराख्यो अनि थाहा नपाए जस्तो नबुझे जस्तो एकजनाले के भएको सभापतिले भन्नु पऱ्यो नि सभापतिले के भएको भन्ने मलाई थाहा छैन भन्ने सभापतिले जसले गर्यो उसलाई थाहा छैन भइगयो यो अब तर नेपाली कङ्ग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाक्का साथ गर्यो नि रोस्टमा बिहेर अचम्म लाग मलाई यसो कसरी भन्न सके होला ढुक्कैसँग नि कसरी भन्न सके होला एउटा भन्ने गर्छ नि यसो एउटा औँला देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने जस्तै धेरै एउटा औँला चाहिँ नेपाली कङ्ग्रेसतिर फर्किया थिए मलाई नेपाली कङ्ग्रेससँग केही भनाभन गरिरहनु पर्ने आवश्यकता पनि छैन गर्न पनि मन छैन तर खालि साह्रै एकदम बाछा बन्धनमा अडिएको इमानै इमानको खानी बेइमानी भनेको थाहै नपाएको गर्दै नगर्ने देख्दै नदेखेको नेपाली कङ्ग्रेस भन्दाखेरि अलि अचम्म लाग्यो हुनाले आश्चर्य मात्रै व्यक्त गरे है यस्तो कुरा गर्दा गाउँघरतिर बाहुलो तान्ने भन्छ क्या अलि होस गराउनलाई यसो बाहुलो तान्ने भन्छ त्यो बाहुलो तानिदिएको मैले अलि ठिकै बोलौँ है भनेर त्यति अहिलेको यो परिस्थिति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भनिसक्नुभयो कसरी बन्यो के बन्यो भन्ने कुरा हाम्रो योगदान होइन हामी त बाहिर बसेर हेरिराखेका थियौँ बरु हामीलाई भनिराखेका थिए दुनियाँले प्रतिपक्ष किन सेलाए जस्तो किन बोल्दैन एउटा विशेषता के भने एमाले विरोधका लागि विरोध गर्दैन त्यो त विपक्षी बेन्चमा बसेर पनि देखायो विरोधका लागि विरोध गर्दैन सभ्य सौम्य तरिकाले विरोध गर्छ प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर पनि अडङ्गा हाल्दैन यार त वेलमा जानुभएको होइन र प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर बोल्नुपर्छ भनेर नीति कार्यक्रम प्रस्तुत गर्न नदिएको होइन र संसदमा यस्ता खालका अनुभवहरू हामीले झेलेका छौँ आज बिहान अघि
संसद सुरु हुने बित्तिकै यति लामो कन्ठी माला झुन्ड्याएर फेरि भाषण एउटा सुरुमै ठोक्नुभयो। ऐना त हेर्दै आउनुभएको होला नि बिहान घरबाट, त्यतापट्टि पनि नजाउँ भइगयो। अब यो परिवर्तन भएको छ, यो त स्वाभाविक हो। हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको, अहिले अस्थिरता पुर दुई महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले एक वर्षपछि चौध महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो? पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता नगरिकन तपाईँहरूले शान्तिपूर्ण ढङ्गले अस्थिरता बिना स्थिर ढङ्गले सरकार परिवर्तन गरे होइन दुई महिना नभइकन, अहिले चाहिँ अस्थिरता। त्यता पनि म जान चाहन्न। अब देशको परिस्थिति सुखद छैन, देशको राजनीतिमा सोझै विभिन्न नाममा राष्ट्रिय एकतामा भाँजो हाल्ने, विभिन्न नाउँमा, पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा विद्वेष घृणा समाजमा फैलाउने त्यस्ता प्रयासहरू खुलेआम भइरहेछ। विभिन्न खालका साम्प्रदायिक सङ्कीर्णताहरू समाजमा फैलाउने, विद्वेष फैलाउने, घृणा फैलाउने, राष्ट्रिय एकतालाई भित्रभित्र खोक्रो पार्ने प्रयास भएका छन्। भूगोलका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेकका नाउँमा। र हामी नेपालीहरूले हाम्रो देश आर्थिक हिसाबले पछाडि छ, राजनीतिक हिसाबले पछाडि छ, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। यस्तो अवस्थामा हाम्रा विभिन्न प्रकारका असमानता विभेदहरू जुन छन् तिनीहरूको दृढतापूर्वक तीव्रताका साथ अन्त्य गर्न कदम चाल्नुपर्छ र तिनलाई अन्त्य गरेर हामी अगाडि बढ्नुपर्छ, अन्त्य गर्नै पर्छ तिनलाई। सामाजिक न्याय समानताका आधारमा सामाजिक सद्भाव कायम गर्नुपर्छ, राष्ट्रिय एकता बढाउनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। अब पछाडि फर्काउने प्रतिगामी कुराहरू चलिराखेका छन्, यो प्रतिगामी कुराहरू कुनै हालतमा उचित हुनै सक्दैन। नागरिक सर्वोच्चताभन्दा माथि अर्को कुनै कुरा हुन सक्दैन। जन्मसिद्ध श्रेष्ठताका सिद्धान्तहरू नेपाली जनताले स्वीकार्नु हुँदैन, मान्नु हुँदैन। यो देश एउटा जाति विशेषको देश होइन, यो देश एउटा धर्म विशेषको होइन, यो राज्य एउटा धर्म विशेषको होइन, यो राज्य सम्पूर्ण नेपाली जनताको साझा राज्य हो। त्यसकारण यो राज्यलाई एउटा धर्म विशेषको, एउटा जाति विशेषको, एउटा भूगोल विशेषको कुनै हिसाबले पनि विशेषको बनाउन सकिँदैन। यो सम्पूर्ण नेपालीको साझा देश हो, साझा राज्य हो, र यस राज्यले समदृष्टि समभावका साथ सबैलाई हेर्न पर्दछ। अनि यति कुरा पनि हामी डेमोक्रेसी भन्छौँ र डेमोक्रेसीमा यति कुरा पनि बुझ्दैनौँ? हामीले देशलाई एकताबद्ध बनाउनुपर्छ, सबैको साझा राज्य हो त्यो अवधारणा, त्यसको कार्यान्वयन हुनुपर्दछ। आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो वेशभूषा सबैले इन्जोय गर्न पाइन्छ, त्यसको अभिवृद्धि गर्न पाइन्छ, आफ्नो आफ्नो भाषाको वृद्धि गर्न पाइन्छ, र सहअस्तित्व, सहिष्णुता, पारस्परिक मेल सद्भावका साथ एकअर्कालाई सहयोग पुर्याउन सकिन्छ, सहयोग पुर्याउनुपर्छ। नेपालका सबै जातिहरू, सबै भाषाहरू, सबै संस्कृतिहरू नेपाली हुन्,